तेस्रो अध्याय को 17 श्लोक समाप्त भयो है। आयुर्हरति वै पुंसाम् उद्यन्नस्तञ्च यन्नसौ तस्यर्थे यक्षणो नीत उत्तमश्लोकवार्तया। भगवान को भजन जप तप बिना जो समय व्यतीत भइरहेको छ त्यो समयलाई सूर्यको उदय र अस्तका साथमा व्यर्थमा व्यतीत भइरहेको छ भन्ने कुरा है। अरे कहाँ व्यर्थ भइरहेको छ? अरे त्यही यो काम गरे त्यो काम गरे बाँचिरहेको छु खाइरहेको छु भन्दा पनि कसैले त्यसको लागि के भनिदिनु हो भने तरवह किं न जीवन्ति किं न ससंस्कृता न खादन्ति न नेहन्ति ग्राम पशवो परे। बाँच्नु नै यदि जीवनको पुरुषार्थ हो भने तरवह किं न जीवन्ति, के रुख बाँचिरहेका छैनन् र? तरु यानि रुख, तरवः यानि वृक्षाः, वृक्षाः जीवन्ति खलु, रुख पनि त बाँचिरहेका छन्। बाँच्नु नै ठुलो कुरा हो भने त्यो रुख पनि बाँचिरहेका छन्। र किं भस्त्राः न श्वसन्ति, भस्त्रा भनेको त्यो के अरे खलाती, किं न श्वसन्ति, त्यो खलातीले श्वास फेर्या छैन त? श्वास लिनु नै यदि खुला कुरा हो भने तो लोहारको काम गर्ने वाला जुन खलाती हो उसले पनि श्वास लिइरहेको छ। बोले उसले खाना खाँदैन नि त, तब दिशा पिसाब गर्दैन। बोले अपरे ग्राम पशवः किं न खादन्ति न मेहन्ति, ग्राम पशवः अनि गाउँपालुवा अथवा घरपालुवा यी पशुहरूले कि खानपिन अथवा मलमूत्र त्याग गर्दैनन् र हात गर्छन् नै हैन। कुकुर भए गधा भए यी सबैले खानपान पनि गर्ने गर्दछन् र छोरा नाति पनि जन्माउने गर्दछन्। तो के अन्तर फेरि त्यस्तै खाएर पिएर श्वास लिएर यदि जीवन बिताउनु सार्थकता हो भनेदेखि त उनको पनि जीवन सार्थकै मान्नु पर्यो कि परेन? उनमा र हामीमा के अन्तर? व्यवहार नीतिको त्यो प्रसिद्ध श्लोक सबैलाई थाहा छ, तर हामी त्यस अनुसार चल्दैन। नीतिमा भन्छ के आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणाम् धर्मो हि तेषामधिको विशेषो धर्मेण हीना पशुभिः समाना। आहार निद्रा भय र मैथुन यी चार कर्म चाहिँ पशु र मानवमा समान छन्। पशुले पनि चार चीज गर्छ, मनुष्यले पनि चार चीज गर्छ। तो पशुता र मानवतामा भेद के हो त भन्दाखेरि चार चीजमा विवेक को प्रयोग गर्ने वाला, मर्यादा अनुसार गर्ने वाला मानव, छाड़ापन गर्ने वाला पशु, बस पुरुष इत्य। अविवेक पूर्वक यथाभावी जो गर्छ त्यो पशु हो, चाहे दुई खुट्टा हो चाहे न, हैन? तो पशु र मानव मात्रै हो। यत् कर्णपथा गदाग्रजः कथा जातु न उपेत। यत् माने जुन मनुष्यको कर्णपदः कर्ण मार्गमा गदाग्रजः कथा भगवानको कथा का शब्दहरू जसको कानमा पसेनन्, अर्थात जसले आफ्नो कानले भगवत चरित्रको श्रवण गरेन भनेदेखि
त्यो स्व वीट वराह उष्ट्र खरैः संस्तुतः पुरुषः पशुः। तो स्व भनेको कुकुर, वीट भनेको सुँगर, गाउँ सुँगर पनि भन्ने गरिन्छ। अनि वराह, अनि उष्ट्र भनेको ऊँट हुन्छ नि। अनि त्यसपछि खर भनेको गधा अर्थात त्यसको भनेको कुकुर, सुँगुर, ऊँट, गधाको जस्तै उसको जीवन हो, जसले भगवानको कथा श्रवण गर्दैन, भगवानको चरित्रको श्रवण गर्दैन। बिले बतोरु क्रमविक्रमान्ये नश्यवता कर्णमुले नरस्य जुवासति राजनुरिगे वसुता नमो भगाय दुर्गाय। हे सूता, यी श्लोक याद गर्ने लायक छन्। हे सूता, हे सूतजी, नरस्य ये कर्णपुटः पुटे, त्यो मनुष्यका ती कानका पुवाल, कानका छिद्र के वले उरु विक्रमः विक्रमा न शृण्वता। ये नरस्य कर्णपुटे उरु विक्रमस्य विक्रमा न शृण्वता। जुन मनुष्यका कानले परमात्माका चरित्रहरूको श्रवण गर्दैनन्, ती बता बिले, बता भनेको बेचारा अथवा खेदको लागि, खेदजनक कुरा हो। त्यो बिले, त्यो कानका पुवाल भनेको सर्पका बिल जस्तो या मुसाका बिल भन, बिले। बता भनेको खेदको लागि भनेको, ठीक है ना। माने भगवान को कथा न सुनने वाला कान कस्ता रहेछन्? मुसा बस्ने, सर्प बस्ने बिल जस्तो। कान को कथा सुनेन भने त्यो बिल जस्तै। और उरुगाय गाथाः न च उपगायति चेत त जुहा असति दार्दुरिका इव। उरुगाय गाथाः न गायति, परमात्मा का चरित्रहरूको गान गर्दैन भने, उच्चारण गर्दैन भने त्यो उसको जिब्रो भनेको कस्तो भन्दाखेरि दार्दुरिका इव। दार्दुरिका भनेको भ्यागुती हैन, रातभरि त्यो पनि बर्सातको मौसममा, बर्सातको मौसममा त्यो खेतमा फेरि रोपाइँको बेलामा राति खेतमा जानुपर्छ, टाइ टाइ तार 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 टटर गर्छ, रातभरि कराउँछ, दिनमा कराएको सुनिँदैन, ठीक है ना। जुहा सती दार्दुरिका इव, असती जुहा दार्दुरिका इव हैन। त्यो भ्यागुतोको बुढीको जस्तै भगवानको कथा नबोल्ने भन्छ। बारह परम मुकुंदम न नमेत तत् उत्तमांगम अपि परम भार। मुकुंदम न नमेत, यदि यो शिर परमात्मा को चरणारविन्दमा यदि नमन को लागि झुक्दैन भने, उत्तमांग भनेको यो क्या अरे शरीरमा सबभन्दा उत्तम अंग के हो? शिर हो के? उत्तमांगम, यो जुन शिर यदि मुकुंदम न नमेत, परमात्मा को चरणमा यदि झुक्दैन भने
तो पट्ट किरीट जुष्टम अपि, पट्ट भनेको खूब सुन्दर, पहिला पहिला पगडी पनि ब्राह्मण आदिले पगडी, रेशमी वस्त्रको पगडी लगाउने गर्दथे। अरूले क्षत्रिय आदिले के लगाउलान्? मुकुट धारण गर्लान्। तो पट्ट किरीट जुष्टम हैन, रेशमी वस्त्र अथवा पगडी आदि, या भनौँ ढाका टोपी शिरैमा टलक्क टल्कियो भनेर ढाका टोपी लगाएको छ, सुन्दर शिर छ। त्यो शिर भएर पनि भगवानको चरणमा झुक्दैन भने त्यो परम भार, त्यो भार मात्रै हो, केही पनि होइन। धेरै व्यक्तिहरू मन्दिरको धेरै गरे भने, धेरै श्रद्धा प्रकट गरे भनेदेखि के गरे भगवान, यसो झुके त केही जाँदैन नि त हैन। धेरै मान्छेले यसो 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 गर्छ, कहाँ सिकेर आएको। अब त सुरु सुरुमा त केही मन्दिरमा आएर उसले न्यास गरेको जस्तो पनि लाग्छ। मेरो न्यास फेरि यसो गर्दैन, फेरि भन्छु मैले, यसो पनि गर्नु पर्यो न्यास गरेपछि, यसो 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 गर्छ फेरि, तर झुक्दैन उसको शिर। फेरि धेरै मान्छे आउँछन् भगवानको अगाडि झुक्दैन, झुक्दैन। नझुक्ने वाला के हो? भार परम पट्ट किरीट जुष्टम अप्युत्तमांगम हैन, पट्ट किरीट जुष्टम अपि उत्तमांगम मुकुन्दम ननमेत परम भार। तो खूब मुकुट आदिले सुसज्जित भएको भए पनि यदि भगवानको चरणमा झुक्दैन भने तो परम भार, परम केवल भार मात्रै हो। अच्छा, र अरु सपर्याम न कुरुतः तौ करौ सावौ, जुन हातले भगवानको सेवा गर्दैनन् शिष्य हात लसत काञ्चन कंकणौ वा, सुनका बालाहरूले सुशोभित भए तापनि, राखेछन् न बाला, सुनका बाला अंगुठीहरू ने सुशोभित भए तापनि यदि भगवानको सेवा गर्दैनन् भने हरे सपर्याम न कुरुतः चेत, भगवानको सपर्या, सपर्या नि सेवा, भगवानको सेवा पूजा गर्दैनन् भने ती हात सावौ, करौतौ सावौ, ती हात शव जस्तै हुन्, मुर्दा जस्तै। भगवानको सेवा नगर्ने वाला हात के हुन्? मुर्दा हुन्। बरहाइले नारायणाम ते नयने, मनुष्य का ती नेत्र, नयन भनेको नेत्र, ये विष्णो लिंगानी न निरीक्षतः, जुन नेत्रले भगवान का दिव्य विग्रह को, दिव्य भगवान का मूर्ति को, भगवान का दिव्य विग्रह को दर्शन गर्दैनन्, ते नराणाम नयने बर्हाइते, ती मनुष्यका नेत्रहरू बर्हाइते भनेको मोर पंख जस्तै, बर्हा पीडम भनेको छ नि त, मोर पंख, मयूरका पंख हुनाले आँखा, ती आँखा मयूरको पंख जस्तै। र यौ पादौ हरे क्षेत्राणि न अनुव्रजता, नृणाम यौ पादौ हरे क्षेत्राणि न अनुव्रजता, मनुष्य का ती पाउ पैर हरे क्षेत्राणि, भगवान का दिव्य धाम मन्दिरहरूमा न अनुव्रजता, जाँदैनन् भने औ द्रुम जन्म भाजौ, के द्रुम जन्म भाजौ माने ती रुख जस्तै, द्रुम भने रुख, द्रुम जन्म भाजौ, त्यो रुख जस्तै हुन्। त्यसकारणले
आँखा ले भगवान को दर्शन करने, पाँव ले भगवान को मंदिर में जाने, हाथ ले भगवान को सेवा करने, कान ले भगवान को कथा सुनने, जीव ले भगवान को नाम कथा को उच्चारण करने। जीवन शवो न जातुमयो निगतेतयस्तु श्रीष्णुपद्या मनुजातमस्या श्वसन् भवो यास्तु न वेदकन्नम्। यह मर्त्यः भागवत अंघ्रिरेणुम् जातु न लभेत सह जीवत शवः। यह मर्त्य जो मनुष्य भागवत अंघ्रिरेणुम्, भागवत को अर्थात भगवान का भक्त, भगवान का भक्तहरूको चरणको रेणु भनेको धुलोलाई आश्रय लिँदैन, यानी भगवान का भक्तहरूको चरणमा जसले प्रणाम गर्दैन त्यो व्यक्ति जीवत शवः, जिउँदै मुर्दा जस्तै हो। भगवान का भक्तहरूको आदर सम्मान पूजा नगर्ने वालाको जीवन व्यर्थ बताइयो। र अर्को बताइयो, यह तु श्री विष्णुपद्याः तुलस्याः गन्धं न वेद सः अपि श्वसन् शवः। यह मनुजः जो मनुष्य श्री विष्णुपद्याः भगवान श्री विष्णु को चरणमा अर्पण गरिएको तुलसीको सुगन्धको अनुभव गर्दैन, यानी भगवानमा अर्पित पुष्प तुलसी आदि को गन्धलाई लिँदैन, उसको सम्मान गर्दैन, त्यो पनि श्वसन शवः, श्वास फेर्दै गरेको शव हो। तदश्मसारं हृदयं बधेतां यत् हृदयं हरिनामधेयैः गृह्यमाणैः न विक्रियेत तत् हृदयं आश्मसारम्। अन्न खोजे कोई यत् हृदयं जो हृदय हरिनामधेयैः गृह्यमाणैः भगवान का दिव्य नामहरूको उच्चारण गर्दै गर्दा या भगवान का नामहरूको कीर्तन गर्दा अपने मुखबाट भगवान का नाम को कीर्तन को श्रवण गर्दै गर्दा जो हृदय न विक्रियेत, जसको हृदयमा एक प्रकार को विकार आउँदैन, तत् हृदयम आश्मसारम, त्यो हृदय हृदय होइन ढुङ्गा हो, हैन? आश्मसारम ढुङ्गो जस्तै कठोर हृदय। भगवान को नाम को उच्चारण गर्दा श्रवण गर्दा हृदयमा के हुनु पर्यो, हृदय द्रवित हुनु पर्यो, पहिले विक्रिय। यदा विकारः, तो विकार को लक्षण के होता, पहचान के होता, यदा विकारः, जब हृदय में विकार आउँछ, अर्थात हृदय जब द्रवीभूत हुन्छ तब के हुन्छ? नेत्रे जलम, नेत्रमा प्रेम का भाव का अश्रु प्रवाहित हुन्छन् भने गात्ररुहेषु हर्षः, शरीर का रौमा चाहिँ एक प्रकार को रोमाञ्च हुन्छ। त्यो हुनु नै के हो? हृदयमा विकार। त्यो भएन, भावमा आउन सकेन भने त्यो भगवान को कीर्तनमा त्यति भाव छैन भन्ने कुरा बुझ्नु पर्यो। अथाभिधेयं गमनोनुकूलं प्रभासते भागवत
यदा सकिलात्मविद्या विशारदो निवृत्तिं साधुनिष्ठः। अथ त्यसै कारणले हे अंग, यो सम्बोधन, हे अंग, हे सूतजी महाराज, यहाँ ऋषिहरू शौनकादि ऋषिहरूको भनाइरहेको छ। मनः अनुकूलम प्रभाससे, हजुरले जुन वाणी बोलिरहनु भएको छ ओ मनः अनुकूलम, हामी सबैको मनलाई आह्लादित गर्नेवाला, हामी सबैको मनको अनुकूल हजुरले बोलिराख्नु भएको छ। त्यसकारण भागवत प्रधानः वैयासकिः, वैयासकी, यही वैयासकी का धेरै विशेषण छन् के। भागवत प्रधानः अध्यात्म विद्या विशारदः वैयासकी नृपतिम यत् आह। भगवानका भक्तहरूमा पनि उत्तम र आत्मविद्या विशारदः, आध्यात्मिक विद्यामा पनि जो सिद्धहस्त हुनुहुन्थ्यो त्यस्ता व्यासपुत्र सुखदेवजीले साधु पृष्ठ राजा परीक्षितबाट सोधिएपछि नृपतिम राजा परीक्षितलाई यद आह जो सुनाउनु भयो तत् अभिधेहि, त्यो हामीलाई पनि सुनाउनुहोस्। अथ अभिधेहि अंग, यस्तो कारणले हामीलाई त्यो चर्चा सुनाउनुहोस् जुन चर्चा राजा परीक्षित र सुखदेवजीको बीचमा भयो। परीक्षितद्वारा प्रश्न गर्दा सुखदेवजीले जो उत्तर दिनुभयो त्यो हामीलाई सुनाइदिनुहोस्। ओम तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीयस्कन्धे तृतीयः श्री परमात्मने नमः। सूत उवाच सुखदेव जीले राजा को प्रश्न थियो कि म्रियमाण व्यक्ति को कर्तव्य के हो, हैन, म संक्षेपमा भनिरहेको छु। जो म्रियमाण मुमूर्षु जीव को कर्तव्य के हो, के श्रोतव्य हो, तो सुखदेव जीले बताउनु हो कि भगवानमा भक्ति होस्, भगवानमा प्रेम होस्, यही हो सबैको कति शास्त्रको उद्देश्य आशय पनि यही हो। यसैलाई स्मरण गर्दै यहाँ भनियो, सुतजी सौनकादिहरूलाई भन्दै हुनुहुन्छ वैयासकेः इति वचः। वैयासकी यानी सुखदेवजी, सुखदेवजी को वाणी थियो कस्तो, तत्व निश्चयमात्मनः, आत्मनः तत्व निश्चय, आत्मनः परमात्मनः, आत्म तत्व को निश्चय करने वाला जुन सुखदेव जी को वचन हो, त्यो वचनलाई उपधार्य सुनेर औत्तरेय, औत्तरेय यानी उत्तरायाः अपत्यम, उत्तरा को पुत्र परीक्षितले सुनेर सतीम मतीम कृष्णे व्यथा, आफ्नो सती माने शुद्ध मतिम बुद्धिलाई कृष्णे व्यथात, भगवान श्री कृष्णमा व्यथात लगाई, हैन। भगवान को सुन्नु, भगवान को भजन गर्नुपर्छ भनेपछि त्यसै त परीक्षित भगवान का भक्त नै थिए। आज फेरि भगवानकै महिमा, भगवानकै गुणगान सुनेर उनले त पुरा फेरि आफ्नो शुद्ध मति भगवानमा नै लगाइदिए।
अब सतीमतीम वेदात भने के हो त्यो पनि बताउनु पर्यो नि। हामीले एकछिन भगवानको ध्यान त बिहान बसेर एकछिन गर्छौँ होला, यसो धुपसुप लगाए यस्तो गर, यति बेला सतीमती हुँदैन क्या। यो गऱ्यो होला कि त्यो गऱ्यो होला, छोरालाई स्कुल पठाउनु पर्ने छ, यो गर्नु पर्यो थियो, के सकियो कि यो सकियो कि, अब कहीँ जजमानले फोन गरिहाल्छ कि भने घन्टी सुन्न साथ जजमानको फोन आयो भन्ने हुन्छ। त्यो हुँदैन। अब मलाई गाली किन गरेको थियो? त्यस कारण त्यो सतीमती भएन। भूत पूजामा त बसेको छ, आसन लगाएको छ, पूजा राम्रो, पूजामा बसेको छ, सबै छ, तर मन अरू कहीँ छ। त्यस कारण त्यो सतीमती होइन। सतीमती भनेको कस्तो हुनु पर्यो भन्दाखेरि आत्मजाया सुता यो हो सतीमती। कस्तो छ? आत्म यानी आत्म शब्दको अर्थ आफ्नो शरीरको पनि ख्याल नहोस्। अनि जाया श्रीमतीजी होइन, सुत सन्तति छोराछोरी आदि, अनि आगार घर महल भवन आदि, पशु अब पशुको ठाउँमा अब बाइक भन्नु पर्यो है, पशुको ठाउँमा अब के भन्नु पर्यो? बाइक। पशु, द्रविण भनेको धन, र बन्धुसु आफ्नो बन्धु बान्धव आदि प्रति। त्यति मात्र होइन, अविकले राज्य च। अविकल भनेको निष्कण्टक, कोही प्रतिबन्ध उसको थिएन होइन। अविकले राज्य च नित्यं विरूढा ममताम जहु। नित्य जुन अभ्यासको कारणले दृढ ममता जुन थियो त्यो जहौ, उनले त्याग गरेकी हो। यो त्याग हुनुको नाम के हो? सतीमती। यस्तो हुन सक्यो भने के हो? सतीमती। राज्य चाविकले नित्यम विरूढा ममताम जहु। सबैमा रहेको उसको त धन सम्पत्ति सानोतिनो धन सम्पत्ति होइन, के अरे अविकल राज्य, निष्कण्टक राज्य। त्यो पनि कहाँ? हिमालयदेखि लिएर समुद्र पर्यन्तको सम्पूर्ण साम्राज्यलाई युवावस्थामा नै उनले वनबाट निकालिदिए। र पप्रच्छ यहाँ महामनाः कहियो सम्बोधन। हे महामनाः, हे महामनस्वी ऋषि महर्षिहरू। यत् सत्तमाः, यो पनि सम्बोधन हो। हे सत्तमाः, यत् माम पृच्छथ, जो प्रश्न हजुरले मसँग गरिरहनु भएको छ, इमम एव च अर्थम पप्रच्छ। यही कुरा सुखदेवजीसँग परीक्षितले सोध्नु भयो। उहाँ कस्तो हुनुहुन्थ्यो? कृष्णानुभाव श्रवणे श्रद्धानः महामनाः। यो महामना यो परीक्षितको विशेषण हो। महामनाः, महामनस्वी परीक्षित जो कृष्णानुभाव श्रवणे भगवान श्री कृष्ण को प्रभाव चरित्र श्रवण गर्नमा श्रद्धालु थिए, उनले सुखदेव जीसँग यही प्रश्न गरे। पछिको कुर्सी हटाइदिनु पर्यो अरे ल। कुर्सी अच्छा ओके। संस्थां विद्याय सन्न्यस्य कर्मत्रैवर्गिकं च यत् वासुदेवे भगवति आत्मभावं दृढं गतः।
संस्थां विज्ञाय सन्न्यस्य कर्म त्रैवर्गिकं च यत् वासुदेवे भगवती आत्मभावं दृढ़ं गतः। सुखदेव परीक्षित को अवस्था इसको बताई रही। त्रैवर्गिकीं कर्म सन्न्यस्य, त्रैवर्गिक देखो चतुर्वर्ग मध्ये त्रैवर्गिक किन किन धर्म अर्थ काम, त्रैवर्गिकीं त्रिवर्ग संबंधी धर्म अर्थ काम संबंधी जति पनि कर्म थिए ती सबैलाई सन्न्यस्य परित्याग गरेर अर्थात् ती सबैलाई बिर्सिदिएर त्याग गरिदिएर भगवती वासुदेवे भगवान वासुदेवमा दृढ़म आत्मभावम गतः, उनको दृढ़ आत्मभाव भएको थियो, बलियो आत्मभाव भएको थियो। अनि उनले भगवान श्री कृष्ण सम्बन्धी प्रश्न गरे भन्ने कुरा बुझ्नु पर्यो। के प्रश्न गरे त ल सुन्नु है। राजोवाच समीचीनं वचो ब्रह्मन् हे अनघा, परीक्षित जी महाराज भन्नुहुन्छ, हे अनघा, हे ब्रह्मन, हे ब्रह्म स्वरूप, हे निष्पाप सुखदेव जी महाराज, सर्वज्ञस्य तव वचः समीचीनम, सर्वज्ञ जो हुनुहुन्छ त्यस्ता हजुरका वचः, हजुरका वाणी, हजुरको वाणी कस्तो छ? समीचीनम, ठिक छ, उचित छ। हजुरले जो बोल्नुभयो हैन, भगवानकै भजन गर्नुपर्छ, भगवानकै कीर्तन गर्नुपर्छ, भगवानकै जप्नुपर्छ भन्ने कुरा जो हजुरले भन्नुभयो त्यो समीचीनम, सत्य कुरा हो। हरेः कथाम कथयतः, हजुरद्वारा भगवानका कथाहरूको कथन गर्दै जाँदा मह्यम तमः विशीर्यते, मेरो अज्ञान नष्ट भइरहेको छ। म जति जति हजुरको हजुरद्वारा भगवानका चरित्रको श्रवण गराइरहनु भएको छ त्यति त्यति मेरा अंतर हृदयका अज्ञानहरू मेसिँदै गइरहेका छन्। तर पनि भूय एव विवित्सामि भगवान् भूयः एव विवित्सामि, अहम आफूले लगाउनु पर्यो। भूयः विवित्सामि, म फेरि पनि यो जान्न चाहन्छु। के जान्न चाहन्छु? आत्ममाया, आफ्नो माया शक्ति को माध्यमले भगवान परमात्मा इदम विश्वम यथा ससृजे, यो सम्पूर्ण प्रपञ्चको सृष्टि कसरी गर्नुहुन्छ, यानी जसरी परमात्माले यो सम्पूर्ण जगतको सृष्टि गर्नुहुन्छ, यो जगत कस्तो छ भन्दाखेरि अधीश्वरैः दुर्विभाव्यम, अधीश्वरैः बड़ा बड़ा देवताहरू पनि, सामर्थ्यशाली ब्रह्मादि देवताहरूद्वारा पनि दुर्विभाव्यम, उनीहरूद्वारा पनि जो बुझ्न गाह्रो छ। अधीश्वरैः अपि दुर्विभाव्यम, बड़ा बड़ा देवताहरूद्वारा पनि जो बुझि नसक्नु छ, यसरी बुझ्नु पर्यो है। बुझि नसक्नु, सम्झि नसक्नु, यस्तो प्रकारको रहस्यले युक्त भएको या सम्पूर्ण जगतको सृष्टि परमात्माले आफ्नो माया शक्तिद्वारा कसरी गर्नुहुन्छ त्यो म फेरि जान्न चाहन्छु। यथा गोपाय
यं यं शक्तिमुपाश्रित्य पुरुषशक्ति परापुमान् आत्मानं क्रीडयन् करोति च। यथा विभुः गोपायति, जसरी व्यापक परमात्माले यो जगतको रक्षा गर्नुहुन्छ, गोपु रक्षणे गोपायति रक्षा गर्नुहुन्छ। और पुनः यथा संयच्छते, और फेरि परमात्माले यस जगतको फेरि संहार जसरी गर्नुहुन्छ। र पुरुषशक्ति परः पुमान्, परम शक्तिशाली परम शक्तिले युक्त हुनुभएका परः पुमान् परम पुरुष परमात्माले याम याम शक्तिम उपाश्रित्य, जुन जुन शक्तिहरूको आश्रय लिएर, हैन, आत्मानं क्रीडयन् क्रीडन करोति विकरोति च। आत्मानं आफू आफैलाई नै खेलौना बनाएर करोति विकरोति च, हैन, यो संसारलाई सृष्टि आदि गर्नुहुन्छ। यो म जान्न चाहन्छु, हैन। भगवानको लीला पनि बालकहरूको जस्तै हो। बालकहरूले पहिला ढुङ्गा ढुङ्गा के गरेर घर बनाए, अनि फेरि त्यसलाई भत्काइदियो। हो त्यस्तै परः शक्ति पर पुरुषशक्ति परः पुमान्, परम शक्ति परमात्माले आफ्ना आत्मानं क्रीडन करोति विकरोति च। नूनं भगवतो नूनं पक्कै पनि निश्चय पनि अद्भुत कर्मणः हरे भगवतः हरे ब्रह्मन यो संबोधन, हे ब्रह्मन अद्भुत कर्मणः भगवतः हरे, अद्भुत लीला गर्नुहुने भगवान श्री हरि को लीला, उनको चेष्टितम, उनको चेष्टा, उनको लीला कवि भी च अपि दुर्विभाव्यम इव आभाति। कवि भी भनेको विद्वानहरूको लागि पनि दुर्विभाव्यम, हैन, दुर्विभाव्यम भनेको अचिन्त्यम, अज्ञेयम, दुर्बोधम, हैन, बडा बडा ज्ञानी विद्वानहरूको लागि पनि भगवानको लीला अचिन्त्य छ, अबोध अगम्य छ। यथा गुणास्तु प्रकृते विभक्ति भूरिशस्तेका कुर्वन् कर्माणि जन्मभिः। भगवान हुनुहुन्छ एकः, एकः यानी एको ब्रह्म द्वितीयो नास्ति, ब्रह्म एक छ। तो परमात्मा एक हुनुहुन्छ, तर आफूलाई भूरिश अनेक रूपमा भएर एक साथमा युगपथ क्रमशः पिवा, अथवा एक एक गरेर क्रमैले होस्, प्रकृतेः गुणान्, प्रकृतिका अनेक प्रकारका गुणहरूलाई विभर्ति धारण गर्नुहुन्छ। भन्नुको मतलब के, प्रकृतिका अनेक गुणहरूलाई धारण गर्नुको के को कारणले भने जन्मभि, अनेक अवतार ग्रहण गरेर, कहिले अवतार लिएर कहिले अवतार नलिई, यी समस्त प्रकृतिका गुणहरूलाई स्वीकार गरेर कहिले क्रमशः कहिले युगपथ अनेक कर्मानुसार भगवानका लीला धारण गर्नुहुन्छ। त्यो म सुन्न चाहन्छु। विचिकित्सितमे तन्मे ब्रवीतु भगवान् यथा शास्त्रे ब्रह्मणि विश्वासं
मे एतत् विचिकित्सितम, मेरो एतत् यो विचिकित्सितम यानी जिज्ञासितम, मेरो यो जिज्ञासा, मेरो यो प्रश्न अथवा मेरा इस प्रकार का संशयहरू भवान ब्रवीतु, यथा माने यथार्थ रूपमा मेरा यी संशयहरूलाई, मेरा प्रश्नको उत्तर हजुरले दिनुहोस्। भवान खलु शाब्दे ब्रह्मणि र परस्मिन् च ब्रह्मणि निष्णातः। हजुर शाब्द ब्रह्म यानी वेद ब्रह्म, वेद को प्रतिपादन गर्नमा र परस्मिन् परब्रह्म परमात्मा को तत्व को विषयमा पनि हजुर निष्णात हुनुहुन्छ। अर्थात अब दुई चीज भन्ने गरिन्छ नि, एउटा श्रोत्रिय र अर्को ब्रह्मनिष्ठ। सबैले लगाउँछन् नि श्रोत्रिय र ब्रह्मनिष्ठ, तर जसले लगाउँछ उसैलाई थाहा छैन के हो श्रोत्रिय भनेको, के ब्रह्मनिष्ठ भनेको। अब यहाँ यो यसको अर्थ यही हो, शाब्दे भनेको श्रोत्रिय, ब्रह्मणी भनेको ब्रह्मनिष्ठ। श्रोत्रिय भनेको श्रोत्रियश्छन्दोधीते, वेद वेदान वेदांग आदि को अध्ययन राम्रो छ भन्ने त्यो श्रोत्रिय हो, र आफ्नो तप साधनाद्वारा अनुभवमा छ भनेदेखि त्यो ब्रह्मनिष्ठ हैन। तो ब्रह्मनिष्ठ हुनको लागि श्रोत्रिय हुनुपर्छ भन्ने छैन हैन। कोही कोही नश्रोत्रिय पनि ब्रह्मनिष्ठ भएको देखिन्छ। जो श्रोत्रिय छ त्यो ब्रह्मनिष्ठ छ भन्ने पनि छैन। श्रोत्रिय धेरै छन् तर ब्रह्मनिष्ठ खोज्न गाह्रो हुन्छ। गुरु कस्तो बनाउनु पर्छ भनेको श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ हैन। किन गुरुले उपदेश दिनको लागि त श्रोत्रिय हुनु पर्यो। ब्रह्मनिष्ठ आफूले आफ्नो अनुभव गर्न सक्छ तर बताउन सक्दैन नि त फेरि। हो, त्यसकारणले उपदेश ग्रहण गर्नको लागि श्रोत्रिय ब्रह्मनिष्ठ दुईटै चाहियो। त्यसकारणले वेदान्तले के भन्छ भने त्यस्तो गुरुको पास जाऊ जो श्रोत्रिय पनि होस् ब्रह्मनिष्ठ पनि होस्। त यहाँ सुखदेवजीलाई त्यही भनेको छ के हजुर कस्तो हुनुहुन्छ, शाब्दे ब्रह्मणि र परस्मिन् ब्रह्मणि च भवान खलु निष्णातः। हजुर शब्द ब्रह्म यानी शास्त्रमा र परब्रह्म यानी अनुभवमा पनि हजुर निष्णात हुनुहुन्छ। अतः मेरो प्रश्नको उत्तर दिनुहोस्। सूत उवाच सूतजी भन्नुहुन्छ इति राज्ञा हरेः गुणानुकथने उपामन्त्रितः। इति यस प्रकारले राज्ञा राजा परीक्षित द्वारा हरेः गुणानुकथने भगवानको दिव्य गुणहरूको वर्णन गर्नको लागि उपामन्त्रितः अर्थात प्रार्थितः, राजाद्वारा प्रार्थित भइसकेपछि प्रार्थना गरिएपछि ऋषिकेशम अनुस्मृत्य सुखदेवजी महाराजले भगवान ऋषिकेशको स्मरण गरेर प्रतिवक्तुम प्रचक्रमे प्रश्नको अनुसार उत्तर दिन आरम्भ गर्नुभयो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।